पहिलो संविधान सभा विघटन भयो। विघटन हुनु भनेको राजा फर्किनुपर्छ भन्ने एउटा मेसेज थियो त्यतिबेला। यो कुरा कसैले बुझेन, कसैले बोलेन। त्यहाँनिर मौसुक चुकेको कसैले हिन्दू धर्म उठाएको छ भने त्यो व्यक्तिलाई निस्तेज गरेरै छाडिन्छ सर। जातको आधारमा राजनीति हुन सक्दैन, धर्मको आधारमा राजनीति हुन सक्दैन। मेरो धर्म के निधारमा टालेर हिँड्नु पर्यो? त्यसकारण जात र धर्मको आधारमा राजनीति यदि कुनै पनि राजावादीले गर्यो भने राजा ल्याउने होइन राजा नल्याउनेतिर गरेको विश्लेषण गर्न सकिन्छ सर। धर्मको आधारमा राजा आउने होइन, हिन्दू धर्म संस्थागत गर्न ज्ञानेन्द्र आउने होइन, आइडियोलोजीको रूपमा राजा आउने हो कि होइन, फ्लाइओभर, टनेल, अन्डर पासेस, रोडलाई इनोभेटिभ वेबाट बनाउन राजा आउने हो कि होइन, नेपालको एजुकेसनल पोलिसीलाई चेन्ज गर्न राजा चाहिएको हो कि होइन, नेपालमा भएका हाइड्रो पावरहरू अहिले पनि कालीगण्डकी ए प्रोजेक्ट 144 छ, यसलाई 10,000 बनाउनलाई राजा ल्याउने हो कि होइन, स्वास्थ्य नीति राम्रो बनाउनलाई राजा ल्याउन खोजेको हो कि होइन, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउनलाई राजा ल्याउन खोजेको हो कि होइन। पहिलो पटक प्रजातन्त्र यो देशमा 2007 सालमा आयो, निरङ्कुश तन्त्रबाट प्रजातन्त्र। के त्यति बेला नेपालको नाम के थियो? प्रजातान्त्रिक नेपाल थियो कि नेपाल मात्रै थियो? प्रश्न। 17 सालमा निरङ्कुश भनेर राजा महेन्द्रले शासन गर्दा नेपालको नाम के थियो? नेपाल थियो कि महेन्द्र नेपाल थियो कि राजावादी नेपाल थियो कि मेरो नेपाल थियो कि नेपाल थियो? 46 सालमा बहुदल आउँदा बहुदलीय नेपाल थियो? 46 सालमा बहुदल आउँदा कङ्ग्रेसले नेतृत्व गरेको नेपाल कङ्ग्रेस नेपाल थियो नाम? सबै कुरा लेख्न पर्ने। र अहिले राजा ज्ञानेन्द्रले पछि एकलौटी सरकार चलाउँदा ज्ञानेन्द्र नेपाल थियो नाम कि राजावादी नेपाल थियो नाम? पब्लिक इन्टरप्रेटर दिपेन्द्र कडेल हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? ठिक छु। देशमा अहिले पार्टीको अवस्था हेर्ने हो भने नेकपा फुटको विषयलाई लिएर त्यो नेकपाभित्रको विवादै उत्कर्षमा पुगिरहेको, अब फुट्यो भनेर विगतदेखि भनिँदै आएको, अहिलेसम्म फुट्न त फुटेको छैन, तर त्यो विवाद चाहिँ उत्कर्षमा। अनि सँगसँगै पछिल्लो समय विकसित भएको घटनाक्रम हेर्ने हो भने जसरी मन्त्री परिषदको निर्णयबाट नै बैठकबाट निर्णय गरियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइएको छ, नेपाल मात्रै लेख्ने, यो विषयले पनि विवाद लिइरहेको अवस्था छ। यसबीचमा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले पनि सङ्घीयता मुलुकको लागि आवश्यक थिएन, द्वन्द्व व्यवस्थापनको लागि सङ्घीयता ल्याइएको थियो भन्ने जुन किसिमको अभिव्यक्ति दिनु र पछिल्लो समय राजावादीहरूको सक्रियता बढ्नु, विभिन्न किसिमको आन्दोलनका कार्यक्रम, विरोधका कार्यक्रमहरू हुनुले संसदमा समेत आवाज उठेको छ। बुटोलमा भएको राजावादीहरूको जुन बाइक र्यालीलाई लिएर संसदमा समेत आवाज उठिसकेको अवस्था छ। के भइरहेको छ? अब अग्नि सापकोटा, सभामुख अग्नि सापकोटाले पनि धर्मनिरपेक्षता लगायतका परिवर्तनहरू चाहिँ अब खतरामा पर्यो भनेर यो एकैपटक यो राजनीतिक घटनाक्रम यसरी विकसित भइरहेको छ द्रुत गतिमा, कसरी हेरिरहनु भएको छ यहाँ? बुझाइ के छ? सन्दीपजीको प्रश्न राम्रोसँग मैले सुने। यसलाई छुट्याउँदा 5वटा प्रश्नहरू निस्केका छन्। 5वटा प्रश्नमा म 5वटा प्रश्नको उत्तर दिँदैछु हजुरलाई। कुनै प्रश्नको उत्तर पहिला हुन सक्छ, कुनै प्रश्नको पछि हुन सक्छ। पहिलो प्रश्न, नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको रडाको। यो दिपेन्द्र कण्डेलले धेरै पहिलादेखि बोलिराखेको कुरा, यसलाई दोहोऱ्याउनु जरुरी छैन। तर पनि मैले संक्षेपमा भन्दा केपी शर्मा ओलीले जब अध्यादेश ल्याउनु भयो त्यति बेला नै मैले के भन्देको थिएँ भने एउटा शब्द, पुष्पकमल दाहाल प्रचण्डजीलाई हजुरहरू निस्किनुस् भनेको अस्त्र हो भनेको थिएँ। त्यो अस्त्र के हो भन्दा पुष्पकमल दाहाल प्रचण्डजीलाई पार्टीबाट हजुर निस्किन पर्छ भनेर दिएको एउटा सिम्पटम हो भनेर भनेको थिएँ।
त्यस लगत्तै मेरो एकजना बहिनीसँग इन्टरभ्यू भएको थियो। यदि कसैले विकल्प खोजेको हो भने, केपी शर्मा ओलीको विकल्प कसैले खोजेको हो भने महन्त ठाकुरलाई अगाडि सारेको थिएँ मैले। मेरो विकल्प मान्ने भन्ने कुरा त होइन। अनि त्यसपछि नारायणमान विजुक्षजीलाई अगाडि सारेको थिएँ। यो मेरो एनालाइसिस त्यति बेला थियो। त्यसपछि जब र अर्को शब्द पनि मैले भनेको थिएँ, नेपाल कम्युनिस्ट पार्टीको विकल्पको रूपमा केपी शर्मा ओलीको विकल्प अर्को छैन। र हिजो मात्रै मैले प्रधानमन्त्रीजीको कुरा सुने। अर्को विकल्प भनेको नयाँ पुस्ता भन्नुभएको छ उहाँले। ओली त समस्यामा परिसक्नु भयो नि। म भन्दैछु तपाईँलाई, म त्यो कम्प्लिट गरौँ। अर्को पुस्ता, मेरो विकल्प भनेको अर्को पुस्ता भन्नुभएको छ। यसले मैले सायद 10 महिनाको अराउन्डमा सेतो ड्रेसमै दिएको त्यो जुन मेरो एनालाइटिकल विश्लेषण थियो, त्यो सरासर मिलेको पाइन्छ। एक नम्बर। दोस्रो कुरा, म हजुरलाई यो राजावादीको आन्दोलनको कुराहरू अलिकति जोड दिन्छु। मौसुफलाई यो देशमा स्वागत छ। मौसुफलाई यो देशको चिन्ता लिँदा अझ बढी चिन्तित भएको मैले पाउँदा सम्मान छ। तर मौसुफलाई ल्याउने सबै नेपालीको चाहना हुन सक्छ, तर मौसुफको चाहना हुनु पर्यो भन्ने मेरो अर्को विश्लेषण छ। उहाँको दशैंमा निस्कियो शुभकामना सन्देशमा 300 भन्दैछु स्पष्ट भनिसक्नु भएको छ। म भन्दैछु सन्दीपजी, मौसुफले नीतिसहित अगाडि आउनुभयो भने, आइबक्स्यो भने जनता कसरी उतार्नुपर्छ उतार्न तयार छन् सबैजना। तर मौसुफको नीति सार्वजनिक हुनु पर्यो। कुन आधारमा आउने, कसरी संविधान संशोधन गर्ने, आन्दोलन गर्ने कि नगर्ने, आन्दोलन गरेर भोलि विरासत आफ्नो हातमा दिँदा मैले दिने भनेको मैले मेरो छोराको लागि दिने हो। उहाँको नीति के हुने, अर्थनीति, सामाजिक, आर्थिक र राजनीतिक अगाडिको पाटो के हुने, उहाँलाई सहयोग गर्ने सहयात्रीहरूको नाम के हुने, कोले सहयोग गर्ने, कति एक्सपिरियन्स पहिले अनुभव बटुलेका छन्, कति विवादित छन्, कति नयाँ छन्, यो कुरा सहित मौसुफ अगाडि आइबक्स्यो भने राजा मौसुफलाई गद्दीमा नेपाली जनताले राख्न चाहन्छन् भन्ने मेरो अर्को दोस्रो कुरा भयो। जसरी हजुरको प्रश्नमा अर्को एउटा प्रति प्रश्न हजुरले राख्नुभयो, यो दशैंमा 365 दिनमा एक दिनको अभिव्यक्तिले देश चल्दैन मौसुफ। दशैंमा त शत्रुले पनि आशीर्वाद दिने ठाउँ हो। दशैंको एउटा शब्दलाई मानेर बाँकी 364 दिनको व्यवहार कसरी पचाउन सक्छ नेपाली जनताले? नबोलेको एउटा दाइले, नबोलेको एउटा भाइले। मैले जोड्न खोजेको म भन्दैछु, दशैंको बेलामा जुन पूर्व राजाबाट जुन ज्ञानेन्द्र शाहबाट जुन सन्देश आयो, त्यसमा भस्मासुरी आसुरी प्रवृत्ति बढ्यो। अनि अभिभावक विहीन भए नेपाली जनता भनेर भनिरहँदाखेरि त्यही शुभकामना सन्देशको उपज हो यो अहिलेको आन्दोलन भनेर मैले जोड्न खोजेको। म आन्दोलनमा पछि आउँछु। उहाँको शुभकामनालाई मैले दुई प्रकारले हेर्छु, उहाँको चिन्तालाई मैले दुई प्रकारले हेर्छु। मौसुफको चिन्ता जो छ, अब म आउँछु भन्ने चिन्ता हो कि अथवा देश गलत दिशामा छ भनेको अब राजनीतिक दलहरू सुध्रेर अगाडि बढाउनु भन्ने दुईटा आइडियोलोजी छ त्यसमा। हजुरहरूले गर्न सक्नु भएन, अब म आउँछु भन्नु पर्यो कि होइन भने त आशीर्वाद दिएको हो उहाँले। कसलाई आशीर्वाद दिएको भन्दा राजनीतिक दलका नेताहरूलाई टीका नलगाइकन। आशीर्वाद के हो भन्दा देशका जनताले दुःख पाए, देशका नेताहरू भस्मासुरै भए, हजुरले भने जस्तो, त्यो आशीर्वाद मात्रै उहाँले दिएको हो कि अर्को त्यसको आइडियोलोजी बुझ्दाखेरि अब म पनि अगाडि आउनुपर्छ भन्ने चिन्ता राखेको। यो दुईटा आइडियोलोजीमा दिपेन्द्र कण्डेलले विश्लेषण गर्छ। र अर्को कुरा, मौसुफको गणतन्त्र आइसकेपछि र पहिलो बैठकले गणतन्त्रलाई ओके गरिसकेपछि पहिलो संविधान सभा विघटन भयो। विघटन हुनु भनेको राजा फर्किनुपर्छ भन्ने एउटा मेसेज थियो त्यति बेला। यो कुरा कसैले बुझेन, कसैले बोलेन। त्यहाँनिर मौसुफ चुकेको पाइन्छ। जति बेला म भन्दैछु एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको त्यो समय पो नआइपुगेको हो कि मलाई भन्दैछु समय आउँदैछ, आउँछ एक दिन भनेर समय पटक अन्तर्वार्तामा केही अन्तर्वार्तामा उहाँले भनेको यतिखेर सामाजिक सञ्जालमा पनि भाइरल छ। म भन्दैछु
समय आउँछ भन्ने चिज राजनीतिक कुरामा पनि हुँदैन, आर्थिक कुरामा पनि हुँदैन, सामाजिक कुरामा पनि हुँदैन। समय आउँछ कि भन्ने कुरा धार्मिक कुरा मात्रै हुन्छ। भगवानले गरिदिन्छन् कि मलाई माथिबाट केही उपलब्ध हुन्छ कि, यो धार्मिक कुरालाई मात्र मानिन्छ। राजनीतिक कुरामा समय आउने होइन, समयलाई आफूले डोर्याउने हो। समयले राजनीतिक पात्रलाई डोर्याउने होइन, समयले अर्थतन्त्रलाई डोर्याउने होइन। समयले डोर्याउने थियो भने हामी अमेरिकाभन्दा पुरानो देश, हामी पनि त डोरिनु पर्थ्यो होला। समयले होइन, राजनीतिक नेताले गर्ने हो। त्यसकारण म अझै पनि यो माइकबाट मौसुफलाई म अनुरोध गर्न चाहन्छु, यदि साँच्ची नै यो देशप्रतिको मेरा बच्चा बच्ची लगायत सम्पूर्ण नेपाली जनताको चिन्ता नै हो र देश गलत बाटोमा गएको उहाँलाई लाग्छ भने अगाडि आउनुपर्छ। अगाडि आइसकेपछि त्यसको कुरा हुन्छ। दोस्रो प्रश्न सकेँ मैले। तेस्रो प्रश्न जो आन्दोलनको कुरा गर्नुभयो, म अस्ति कुनै एउटा पात्रको नाम लिएर आन्दोलन गरेर आफू चर्चित हुने र भोलि त्यो पात्रले कदम कदाचित सत्ता लियो भने आफू विश्वासको पात्र बन्नको लागि एउटा आन्दोलनको स्वरूप हुन्छ। त्यही भइरहेको मैले भनेको छ, मैले विश्लेषण गर्दैछु। हुनसक्छ अब राजा आउला, राजा आए पनि हाम्रो पनि नाम अगाडि आउला, हामीले गरेर आउला भन्ने हिसाबबाट कोही मान्छे परिचालित पनि हुन सक्छन्। एउटा कुरा स्वतस्फूर्त परिचालित, म यसरी जानुपर्छ, म यो मान्छेको नजिक हुनुपर्छ, एउटा कुरा। अर्को कुरा, यदि वास्तविक रूपमै राजा आउँदामा काया पलट हुन्छ यो देशमा भन्ने कोही कसैलाई लागेर आन्दोलन गरेको छ भने सल्युट छ त्यसको लागि चाहिँ। काया पलट हुन्छ, सुन्नुहोस्, काय पलट गराउनुपर्छ र हुन्छ भन्ने आशासहित आन्दोलन गर्नेलाई दिपेन्द्र कण्डेलले सम्मान गर्छ। तर उहाँको नाम लिएर, मौसुमको नाम लिएर विभिन्न गुट बनाएर आन्दोलन गर्ने व्यक्तिहरू किन एकै बन्न सक्दैनन्? किन एउटै आन्दोलनमा जान सक्दैनन्? किन एउटै मुभमेन्ट हुन सक्दैन? त्यो किन हुन सक्दैन भन्दा सबैको आफ्नो एउटा इच्छा छ, मैले लिड गर्नु पर्यो, मैले गरेको आन्दोलन हुनु पर्यो। त्यसकारण यसलाई दुई तरिकाबाट मैले विश्लेषण गर्छु है। र अर्को कुरा जोड्दाखेरि म के भन्छु भने, यो विश्लेषणलाई कसरी पुष्टि गर्नुहोस् हजुरले भने, कुलमान घिसिङजीको बारेमा आगो बाल्छु भन्ने अभियन्ताहरू, कुलमान घिसिङको बारेमा सिंहदरबारमा बम पड्काउँछु भन्नेहरू आज कहाँ छन्? नियुक्ति त हाम्रो चेन्ज भइसक्यो, बत्ती त गएकै छैन, कहाँ छन् उनीहरू? सर्टेन टाइमको उहाँको जुन काम गरेको, दक्ष उहाँले गरेको जुन काम छ त्यसलाई प्रयोग गरेर आफू चर्चित हुने किसिमको जो अभियन्ताहरू छन्, ती अभियन्ता, सबैलाई मैले भनेको छैन, त्यो प्रवृत्तिको अभियन्ताहरू आफै हराउँदै जाने क्रम हजुरले प्रश्न देख्नुहुन्छ। र अन्तिममा मैले त्यो प्रश्नलाई कन्क्लुजनमा राख्दाखेरि, यदि कुनै पनि आन्दोलन राजा चाहिन्छ भन्ने आन्दोलन हो भने एउटा हुनु पर्यो र आन्दोलनको एउटै मिसन अर्थतन्त्रलाई रूपान्तरण गर्ने हुनु पर्यो। व्यक्ति चेन्ज गराएर यहाँ केही हुनेवाला छैन। यो कुरामा उहाँहरू बुझेर अगाडि बढ्नुपर्छ र अगाडि बढ्नुस् भन्नलाई मेरो शुभकामना सन्देश पनि छ। अब आयो अर्को, अब अर्को त्यो विश्लेषण म गरौँला, त्यो विश्लेषण म गरौँला। राजा राजगद्दीमा बस्ने त्यो म विश्लेषण पछि गर्छु। म हजुरको 5वटा प्रश्नहरू म सिद्ध्याउँछु। अब अर्को कुरा आयो सङ्घीयताको कुरामा। मलाई लाग्छ माइक यही हो माइक। ठोकेर दिपेन्द्र कण्डेलले भनेको थियो, केपी शर्मा ओलीको नजिक बसेर चिया खाएको छैन मैले, केपी शर्मा ओलीको नजिक बसेर मैले कुनै कुरा सुनेको छैन, केपी शर्मा ओलीको कुनै पनि शब्द ममा आउँदैन, तर पनि ठोकेर 6 महिना अगाडि भनिदिएको थियो होला मैले। यो सङ्घीयता केपी शर्मा ओलीले नै खारेज गर्नुहुन्छ भनेर। सायद हजुरले वायर पनि गरिदिनु होला, एयर गरिदिनु भयो होइन? आज गोकुल बास्कोटाजीले त्यही शब्द बोल्नुभयो। उहाँ पूर्व मन्त्री, नजिकको विश्वास पात्र भनिन्छ। उहाँको त एकैपटक सर्कुलर हुने भयो न्युजमा। मेरो न्युज त्यति गएन होला, तर मैले ठोकेर बोलिदिएको हो। र एउटा कुरा आज पनि प्रश्न बुझ्नुहोस्, यो देशको विकास अहिले नभएको कारण सङ्घीयता हो,
यो कुरा संहिता मात्रै हो कि गणतन्त्र म भन्दैछु गणतन्त्रलाई म अहिले जोड्न चाहदिनँ। गणतन्त्र भनेको राजनीतिक टाउको हो, संघीयता भनेको इकोनोमिक डेभलपमेन्टको एउटा खाका हो। गणतन्त्र र संघीयता फरक कुरा हो। गणतन्त्रमा व्यक्ति प्रधान हुने हो, संघीयता भनेको अर्थ प्रधान हुनुपर्छ। सो संघीयता राजाले पनि राख्नु हुँदैन, संघीयता राजा भए पनि संघीयता हुन्छ नि, संघीयता राजा नभए पनि संघीयता हुन्छ। त्यसकारण यो संघीयता 15 वर्ष अगाडिको भिडियो त हजुरलाई मैले भन्नु नपर्ला, नेपालमा संघीयता फेल भएर छाड्छ मैले भनेको हो। किनभने यो पोलिसी एनालाइज गर्छु म, पब्लिक इनोभेटर हो। यो पोलिसी इम्प्लिमेन्ट गर्दाखेरि डुअल पोलिसी कन्ट्राडिक्ट हुन्छ। पहिला एउटा गरौँ, त्यसपछि अर्को गरौँ। पहिला स्थानीयलाई पावर दिउँ, त्यसपछिको चरणमा चाहियो भने प्रदेश गरौँ। अर्थात् पहिला प्रदेश पछि स्थानीय हुँदैन, पहिला स्थानीय अनि प्रदेश हुन्छ। त्यसकारण यो प्रदेश चाहिँदैन, भोलिको दिनमा कन्फ्लिक्ट हुन्छ, मैले भनेको कुरा हो र त्यो कुरा प्रमाणित हुन्छ र भएर छाड्छ। अब आयो अन्तिम अर्को प्रश्न आयो, त्यहाँ 6वटा प्रश्न भएछ। सभामुख अग्नि सापकोटाले भनेको अभिव्यक्ति मैले सुनेको छैन, तर हजुरको प्रश्नलाई मैले लिए। यदि यो धर्मनिरपेक्षलाई हटाउने जुन षड्यन्त्र हुँदैछ भन्ने कुरा हो भने त्यो सायद नहोला। धर्मनिरपेक्ष हट्नु हुँदैन यो देशमा र हुँदैन। तर 94% ओमकार म भन्दैछु तपाईहरुलाई धर्मनिरपेक्षता कसरी राख्ने, यो विदेशीले लादेको म भन्दैछु हामीलाई चाहिएन भनेर आवाज उठाइरहेका छन्। धर्मनिरपेक्ष भनेको आफ्नो देशमा बहुमतको कदर हुनु पर्दैन भनेर म हजुरलाई भन्दैछु। अब यो पछि मुलुकमा बस्ने चाहिँ 94% ओमकार परिवार अनि धर्मनिरपेक्षता लादिनु पर्ने विदेशीको इशारामा भनेर त्यो आवाज त चर्को रूपमा उठिरहेको छ नि अहिले। अब मैले भन्दैछु पत्रकार महोदय, धर्म देशको नाम, देशको झण्डा कुनै जातलाई छोएर गर्न मिल्दैन। देशको धर्म कुनै एउटा धर्मलाई छोएर गर्न मिल्दैन। एकजना पनि हिन्दू तर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, सुन्नुस् तर त्यो अब हिन्दू राष्ट्र नेपाल रहेन, हिन्दू सम्राट ज्ञानेन्द्र रहेनन्। अब पर्यटनको प्रचुर सम्भावना बोकेको करोडौं हिन्दूहरूलाई पनि नेपालमा ल्याउन सकिन्थ्यो, त्यो पनि अब यिनीहरूले बेचेर खाए, धर्मलाई बेचेर खाए भनेर टीका टिप्पणी भइरहेको छ। आन्दोलनको तयारी भर्खरै मङ्सिरमै आन्दोलनको तयारी हुँदैछ। यही बिचमा 20,000 मान्छे काठमाडौँमा उत्रिँदैछन् भनेर घोषणा भइसक्यो। म भन्दैछु तपाईँलाई, म पनि हिन्दू हो खुल्लम खुल्ला, हैन। मैले मेरो धर्म कहिल्यै पनि चेन्ज गर्न सक्दिनँ, चाहे मैले महिनाको 20 लाख कमाऊ, मेरो धर्म चेन्ज हुँदैन। एउटा कुरा, राज्यले बनाउने नीति, देशले बनाउने नीति, यस्ता नीतिहरू बनाउनुपर्छ जुन नीति एकजनालाई पनि सम्बोधन गर्नुपर्छ। यसको अर्थ के हो भने तपाईले भने अनुसार अहिले गणतन्त्र र राज संस्थाको विषयमा पनि त्यो एक जनालाई सहमति गरेर ल्याइएको म भन्दैछु ठुलो प्रश्न छ नि यतिखेर, यो आम रूपमा उठिरहेको छ नि दिपेन्द्रजी। हजुरलाई जुन उत्तर मैले दिँदैछु त्यो उत्तरले हजुरलाई धेरै हर्षित बनाएर पठाउने छ। आज पहिला म धर्ममा गएँ। धर्मको नाम, देश कुन धर्मको हो, यो देशमा कुन जाति हुन्छ, यो देशमा कुन लिङ्ग हुन्छ, यो देशमा कुन भाषा हुन्छ, यो कुराहरू हामीले फर्मुलेट गर्दाखेरि हामीले कुनै पनि एकजनालाई पनि तल झारेर गर्नु मिल्दैन। एक नम्बर, यसको मतलब यो होइन धर्मनिरपेक्ष भनेको हिन्दू मैले क्रिस्चियनिटी फलो गर भनेको होइन, म क्रिस्चियनिटी फलो गर्छु भन्ने कुरा होइन। तर यो धर्मलाई दबाउने, मन्दिर जलाउने, मन्दिर भत्काउने, संस्कृतका किताब जलाउने, यो कुरा गलत हो। तपाईले सुरु गर्दिनु। सुन्नुस् न, म भन्दैछु तपाईलाई, यो कुरा गलत हो। तर यो देशमा धेरै जात जातिको मान्छे हुन्छ, धेरै धर्मको मान्छे हुन्छ। त्यसकारण धार्मिक रूपमा धर्मनिरपेक्ष रहन सक्छ, तर कसैले कसैको धर्मको बारेमा आवाज उठाउन पाउँदैन। यो देश धर्मनिरपेक्ष रहन सक्छ, कसैले कसैको धर्मको बारेमा आवाज उठाउन पाउँदैन र हेर्न पनि पाउँदैन। चाहे त्यो धर्मका मान्छे धेरै होस्, चाहे त्यो धर्मको मान्छे थोरै होस्।
त्यसकारण यो धर्मको कुरामा राजनीति कहिल्यै पनि गर्नु हुँदैन र यो राजनीति नगर्न म सबैलाई अनुरोध गर्छु। एउटा कुरा भयो। र अर्को कुरा हजुरको प्रश्नमा आउँदाखेरि झन्डा बनाइन्छ। हजुरको प्रश्नमा 84% हिन्दू भएको देश भन्नुहुन्छ भने अहिले 2/3 सरकार छ नेपाल कम्युनिस्ट पार्टीको। कम्युनिस्टको हैसिया र हतौडा लगेर नेपालको झन्डा बनाउने यो हुन सक्दैन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? अहिले कुनै पनि दलको सरकार भए पनि म भन्दैछु, कुनै पनि दलको सरकार भए पनि सरकारमा आइसकेपछि त्यो मान्छे दलको हुँदैन, उसले राष्ट्रलाई हेर्नुपर्छ। राष्ट्रलाई हेर्दा कुनै जात कसैलाई नछुने गरी सिङ्गो देशको एउटा कल्चर पनि धेरै जातको डिफ्रेन्ट कल्चर हुन्छ। नेपालको राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्नुहुन्छ तपाईँ? सुन्नुहोस् न, अहिलेको नेपालको राष्ट्रिय झन्डा कुनै पनि जात उसलाई गरेको हुनु हुँदैन। त्यो गरेको छ। म झन्डाको बारेमा अहिले विश्लेषण गर्ने मेरो यो प्रश्नले गर्दैन। म भन्दैछु कहिल्यै पनि जातको आधारमा झन्डा हुनु हुँदैन। जात र धर्मको आधारमा देशको धार्मिक नाम हुनु हुँदैन। कि 100% हुनु पर्यो, कि एकजनाको पनि आवाजलाई कुण्ठित गर्ने काम गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। र धर्मनिरपेक्ष मैले उठाएको शब्द होइन। तर हामीले क्रिस्चियनिटी नेपालमा छ, हामीले मुस्लिम नेपालमा छ, हामीले अरू विभिन्न धार्मिक धर्मावलम्बीहरू नेपालमा हुनुहुन्छ। मेरो सम्मान हुनु पर्यो सबैलाई, ताकि उहाँहरूले पनि मलाई सम्मान गर्नु पर्यो। तर तपाईँ हामी 84% छु भन्दै हिँड्नुहुन्छ भने बाँकी 16 मैले भनेको होइन कि यो आवाज उठिरहेको छ नि, बाँकी 16ले तपाईँलाई सम्मान त गर्दैन नि। मलाई 16को पनि सम्मान चाहिन्छ, किनभने म 16लाई पनि सम्मान गर्छु भन्ने आवाज हिन्दूहरूले उठाउनुपर्छ। त्यो मेरो कुरा हो। 84% 94% जति भनौँ होइन, अब बहुमत जुन छ नि, हिन्दू धर्म मान्नेहरू बढी नै छन्। अनि राज संस्थाको विषय र यो हिन्दू राष्ट्रको विषयमा चाहिँ जनतालाई नसोधिकन विदेशीको इसारामा ल्याए भन्नेहरू छन् नि, तिनीहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई म प्रश्न रूपमा के भन्छु भने यो धार्मिक कुरा, जातको कुरा, यस्तो कुरामा जनमत सङ्ग्रह हुनु पर्थ्यो। त्यो कुरा नेपालले चुकेको छ। त्यो कुरा उहाँहरूलाई मैले यही शब्द अहिले मुलुकमा देखिएको भनेको गृहयुद्धतर्फ जान्छ, मुलुक अब द्वन्द्वतर्फ जान्छ, यहाँ रगतका खोला बग्छन् भनेर भनिरहँदाखेरि यहाँ कट्टरवादीहरू छन्, यामानुहरू जन्मेका छन्, हिन्दू अतिवादीहरू छन्, अतिवादी राजावादीहरू छन्, गणतन्त्र अतिवादीहरू छन्। यिनीहरू बिचको कलहले चाहिँ अब नेपालमा त्यो अब म भन्दैछु तपाईँलाई, म हजुरलाई के भन्दैछु, जात जुन सम्बोधनको कुरा उठाउनु भयो सुन्नुहोस्, जातको आधारमा, किनभने पोलिटिक्स गर्नेले पहिला जात कति प्रकारका छन्, कुन कुन जातलाई विभेद गरिएको छ, हामीले जातीय मुद्दा उठाउनुपर्छ। जातीय मुद्दा उठायो भने हामीलाई यो सबै समर्थन हुन्छ। समर्थन भएपछि भोलि हामी पावरमा जान्छौँ। पावरमा गएपछि देश कायापलट होइन, हामी कायापलट हुन्छौँ भन्ने जुन अभिव्यक्ति सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी अगाडि बढ्यो, जातको आधारमा राज्य दिन्छु भन्यो, पहिचानको आधारमा त्यो अनुसार सत्तामा पुग्यो। आज किन जातको आधारमा राज्य भएन? एक नम्बर। दोस्रो कुरा, राजनीति गर्दा मलाई 50 भन्दा बढी भोट चाहिन्छ, 50% भन्दा बढी। अब राजनीति गर्ने के भन्दा धर्म। 84% हिन्दू भएको देशमा हिन्दूको मात्रै भोट लियो भने पनि सत्तामा जान सकिन्छ। यो आइडियोलोजी सहित कसैले हिन्दू धर्म उठाएको छ भने त्यो व्यक्तिलाई निस्तेज गरेरै छाडिन्छ सर। तर त्यो व्यक्तिले पनि 16% को संरक्षण गर्न सक्दैन भने त्यो व्यक्तिलाई सत्तामा पनि पुर्याउन जरुरी हुँदैन। 16% पनि मेरो देशको नागरिक हो। त्यसकारण जातको आधारमा राज्य हुन सक्दैन, जातको आधारमा राजनीति हुन सक्दैन, धर्मको आधारमा राजनीति हुन सक्दैन। मेरो धर्म के निधारमा टालेर हिँड्नु पर्यो? त्यसकारण जात र धर्मको आधारमा राजनीति यदि कुनै पनि राजावादीले गर्यो भने राजा ल्याउने होइन राजा नल्याउनेतिर गरेको विश्लेषण गर्न सकिन्छ सर। धर्मको आधारमा राजा आउने होइन, हिन्दू धर्म संस्थागत गर्न ज्ञानेन्द्र आउने होइन। हिन्दू सम्राट सुन्नुहोस् भन्दैछु म, त्यही भयो कुरा बुझ्नु पनि। हिन्दूले हिन्दूको कुरा बोल्ने हो, हिन्दूले क्रिस्चियनिटीको कुरा बोल्न सक्दैन भने त्यो हिन्दू मेरो देशको लिडर हुन सक्दैन। सुन्नुहोस् म हजुरलाई भन्दैछु, आजसम्म कुरा बुझ्नु भने कुन चाहिँ क्रिस्चियन धर्मले
कुरा बुझ्नु भने मलाई असर गरेको छ। मैले चाहिँ कुन धर्मलाई असर गरेको छु? देशको लिडर भनेको बहुमतको होइन, देशको लिडर भनेको सर्वसम्मतको हुनुपर्छ। देशमा राजनीति गर्ने भनेको धर्मको आधारमा होइन, देशमा राजनीति गर्ने भनेको जातको आधारमा होइन। दुईटा चुनाव हारौँ तर सबैलाई इक्वालिटीको कुरा गर्ने, वर्गको कुरा नगर्ने, लिङ्गको कुरा नगर्ने, भोलि महिलाको पार्टी खोल्ने कुरा नगर्ने, पुरुष प्रधान देश भयो कुरा नगर्ने, हामी सबै एकै हौँ, हामी सबै एउटै तरिकाबाट जन्मेको हो, हामी सबै एउटै जात हो, प्रजाति भन्छ नि त्यो जात हो। यसरी राजनीति गरिदिएको भए आज यो देश अगाडि बढ्थ्यो। तर आफू सत्तामा पुग्नलाई गर्ने राजनीतिको पाटो हिन्दू धर्म सहित आन्दोलन गरेर सरकार चलाए पनि देश बन्दैन, सत्ता बल्ला देश बन्दैन। जातीय राज्य पनि आएन, सत्तामा त एजेन्डा उठाउने पुगे नि। त्यसकारण यो गलत आइडियोलोजीलाई माइनस गर्नुपर्छ र त्यसको लागि दिपेन्द्र कण्डेल अगाडि बढ्छ। विरुद्धमा उत्रिनुहुन्छ तपाईँ? सुन्नुस् न, अर्को कुरा भन्दैछु, यो दुईटा कुरा भयो। धेरै संगठनले अभियान चलाइरहेको छ। म भन्दैछु अभियान देशव्यापी आन्दोलन सुन्नुस्, घोषणा गरिसकेका छन्। अभियान राजा आउनलाई हो ठिक छ, तर हिन्दू धर्म ल्याउनलाई हो भन्ने म चाहिँ मान्न सक्दिनँ। धर्म निरपेक्ष नै हुन्छ यो देश, तर हिन्दू धर्म, म पनि हिन्दू हो, तर हिन्दू धर्मलाई रेस्पेक्ट अरूले गर्नुपर्छ र मैले अरू धर्मलाई रेस्पेक्ट गर्छु। आइडियोलोजीको रूपमा राजा आउने हो कि होइन? फ्लाइओभर, टनेल, अन्डर पासेस, रोडलाई इनोभेटिभ वेबाट बनाउन राजा आउने हो कि होइन? नेपालको एजुकेसनल पोलिसीलाई चेन्ज गर्न राजा चाहिएको हो कि होइन? नेपालमा भएका हाइड्रो पावरहरू अहिले पनि कालीगण्डकी ए प्रोजेक्ट 144 छ, यसलाई 10,000 बनाउनलाई राजा ल्याउने हो कि होइन? स्वास्थ्य नीति राम्रो बनाउनलाई राजा ल्याउन खोजेको हो कि होइन? अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउनलाई राजा ल्याउन खोजेको हो कि होइन? यदि यो सबै आइडियोलोजी बिना, तपाईँ के चाहनुहुन्छ? यो सबै आइडियोलोजी बिना हिन्दू धर्म मात्रै अगाडि सारेर जो कोही राजनीति गर्छ, त्यो राजनीतिले देशको अर्थतन्त्रलाई कुनै पनि सुधार गर्दैन। यो कुरा मैले आन्दोलनमा धेरै बुझेको छु। 20 वर्ष किता भयो माओवादी बनेको। जातको आधारमा राज्य होला नि, आज किन राज्य बन्दैन? त्यसकारण आफूले सत्तामा कुर्सी पाउनको लागि गरिने पोलिटिकल आइडियोलोजीलाई नेपाल सरकारले पनि नजिकबाट हेर्नुपर्छ, अरू नेपाली जनताले पनि नजिकबाट हेर्नुपर्छ र दिपेन्द्र कण्डेलले पनि आफ्नो आवाज उठाएरै छाड्छ। यो कुरा मैले सके। तपाईँ के चाहनुहुन्छ? अब मैले अर्को अन्तिम प्रश्न हजुरलाई उत्तर दिन बाँकी छ। जुन तरिकाबाट मन्त्री परिषदले एकहोरो निर्णय गरेर नेपाल लेख्ने नाम भन्ने कुराको विरोधमा अहिले आवाज उठिरहेको छ। संसदमा आवाज उठिरहेको छ। आवाज उठ्ने ठाउँ नै त्यही हो सर, आवाज त त्यहीँबाट उठ्नु पर्यो। संसदीय समितिमा म प्रश्न गर्न चाहन्छु, प्रश्न गर्नभन्दा पहिला एउटा ठाडो शब्द भन्न चाहन्छु। मन्त्री परिषदले गरेको नेपाललाई भारत राख्न पर्ने, नेपाललाई नेपाल लेख्नुपर्छ अब भन्ने निर्णयको सम्मान गर्दै बुरुक्क उफ्रिनेलाई प्रधानमन्त्री सल्लाहकार सूर्य थापाजीले भने जस्तै ती व्यक्तिहरू एक पाखे हुन्। यो एक नकटाउनु होला फेरि, दे अल आर वन साइडेड। अब उदाहरण किन? पहिलो पटक प्रजातन्त्र यो देशमा 2007 सालमा आयो, निरङ्कुश तन्त्रबाट प्रजातन्त्र। के त्यति बेला नेपालको नाम के थियो? प्रजातान्त्रिक नेपाल थियो कि नेपाल मात्रै थियो? प्रश्न। 17 सालमा निरङ्कुश भनेर राजा महेन्द्रले शासन गर्दा नेपालको नाम के थियो? नेपाल थियो कि महेन्द्र नेपाल थियो कि राजावादी नेपाल थियो कि मेरो नेपाल थियो कि नेपाल थियो? 46 सालमा बहुदल आउँदा बहुदलीय नेपाल थियो। 46 सालमा बहुदल आउँदा कङ्ग्रेसले नेतृत्व गरेको नेपाल कङ्ग्रेस नेपाल थियो नाम। सबै कुरा लेख्न पर्ने। र अहिले राजा ज्ञानेन्द्रले पछि एक लौटी सरकार चलाउँदा
ज्ञानेन्द्र नेपाल थियो नाम कि राजावादी नेपाल थियो नाम? र अहिले जुन तरिकाबाट संविधान बनेको छ, यो संविधानको नेतृत्व गर्ने पूर्व प्रधानमन्त्री सुशील कोइराला, यो संविधान बनाउन मस्यौदामा संयोजक अथवा सभापतिको हैसियतमा काम गर्ने डाक्टर बाबुराम भट्टराई, उहाँहरूको संविधानले बनाएको नेपालको नाम संघीय लोकतान्त्रिक गणतन्त्रलाई अहिलेको सरकारको मन्त्री परिषदले यसलाई हटाएर नेपालै लेख्ने भन्ने जुन निर्णय गरेको छ, यो अति नै सम्मानजनक निर्णय हो। राजनीतिक रूपमा कोही कसैले नबुझ्दा धेरै नै उत्तम यो देशलाई हुन्छ। यो कुरा मैले किन बोले भने अघि जातको कुरा र धर्मको कुरा गरे। यो देश नेपाल हो। यो देशमा गणतन्त्रवादी मात्रै छैनन्, यो देशमा राजावादी पनि छन्, यो देशमा डिक्टेटरशिप चाहिन्छ भन्ने व्यक्ति पनि छ, यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने पनि छन्, यो देशमा वेस्टमिन्स्टर सिस्टम संसदीय व्यवस्था भन्ने पनि छन्। सबैको माग त पुरा गर्न सकिदैन। सुन्नुहोस्, देशको नाम सबैको एजेन्डा त पुरा गर्न सकिदैन। सबैको एजेन्डा आफ्नो हुन सक्छ, तर बहुमतको कदर हुन्छ लोकतन्त्रमा। त्यो होइन। सबैको कुरा आफ्नो हुन्छ, तर देशको नाम नेपाल हुन्छ। तपाईँ राजावादी सम्मान छ, म राजावादी होइन। अरूलाई तपाईँहरू राजावादी सम्मान छ, तपाईँहरू गणतन्त्रवादी सम्मान छ। म त कुनै पनि वादी होइन, यो हावावादी, न गणतन्त्रवादी न राजावादी। मलाई पनि सम्मान हुनु पर्यो यो देशमा। मलाई गणतन्त्र मन परेको छैन भने मैले गणतान्त्रिक नेपाल मैले लेख्न पर्ने कारण चाहिँ के? किन? म भन्दैछु तपाईँ गणतन्त्र चीन छ, अरु देशमा सुन्नुहोस्, त्यस्तो म उदाहरण भन्दैछु तपाईँलाई, नेपालमा चाहिँ किन नहुने भनेर म भन्दैछु तपाईँलाई। यो भनेको के हो भने सम्पूर्ण नेपालमा भएका जात जाति भाषा वर्ग लिङ्ग र राजनीतिक आस्था राखे पनि देशको नाम एउटै राखौँ, नेपाल। केपी शर्मा ओलीले राखेको नाम हो नेपाल। यो नेपाल बनाउने व्यक्तिले राखेको नाम हो नेपाल। दिपेन्द्र कण्डेलले के लेख्छ? आई एम फ्रम नेपाल लेख्नु पर्यो कि आई एम फ्रम डेमोक्रेटिक रिपब्लिकन सङ्घीयता सबै लेख्नु पर्यो? कपी भरिन्छ। हजुरले मलाई दिपेन्द्र कण्डेल भनेर चिन्दा पुग्दैन कि हजुरलाई मेरो नारायणको नाम शेष नारायण कण्डेल पनि भन्नु पर्यो र आमाको नाम जोडेर मलाई विश्लेषण गर्नु पर्यो? यो राजनीति सानो चित्त राख्ने व्यक्तिहरूको लागि यो ठुलो कुरा हो, तर राजनीति फराकिलो हुनेको लागि यो सानो कुरा हो। देशको नाम कम्युनिस्ट बन्दै छैन, देशको नाम सिआइएले राखेको होइन, देशको नाम भारतले राखेको पनि होइन। देशको नाम यो देशको एकीकरण गर्ने पृथ्वीनारायण शाहदेखिको वंशजले मान्दै आएको नाम अहिलेको राजनीतिक दललाई मान्न चाहिँ किन अप्ठ्यारो? यो देशको इतिहास नेपालको कांग्रेस पार्टी जन्मेपछिको इतिहास होइन। यो देशको इतिहास कम्युनिस्ट पार्टी जन्मेपछिको इतिहास होइन। त्यसकारण यो देशको नाम नेपाल थियो, नेपाल हो, नेपाल छ र नेपाल रहन्छ सन्दीपजी। र यही शब्दको बुरुक्क उफ्रिनेहरूलाई एक पाखेको संज्ञा दिपेन्द्र कण्डेलले पनि दिन्छ, किनभने यो देशको नामलाई लिएर कुरा गरेको हो। यो अब अर्को कुरा म भन्दैछु तपाईलाई, नामको विषयमा तपाईले कुराकानी गरिरहँदा अर्को कुरा म भन्दैछु तपाईलाई, देशको नक्सा कुनै पनि पार्टी आए पनि नक्सा परिवर्तन गर्न हुँदैन, एउटै नक्सा हुन्छ, सिमाना। देशको नाम एउटै हुन्छ। देशमा धर्मको नाम सबैलाई मिलेको नाम हुनुपर्छ। त्यहाँ कुनै क्रिस्चियनिटी भनेको छैन। धर्मनिरपेक्ष भनेको सबै धर्मलाई समानान्तर रेस्पेक्ट गर्ने नाम हुनुपर्छ। झन्डा सबै भूभागलाई जोडेर सबैलाई जोडेर बनाउने एउटा हुनुपर्छ। यस्ता आइडियोलोजी कुरामा पनि सानो राजनीतिक चरित्र देखाएर आवाज उठाउनेहरूलाई म कसरी विश्लेषण गरौँ? अब तपाईले अघि भन्नुभयो नामको विषयमा त कुराकानी गर्नुभयो, नेपालको विषयमा हैन, संघीय लोकतान्त्रिक गणतन्त्र यो हटाउनुमा चाहिँ आशंका गर्ने ठाउँ छैनन् न भने यो सांसदहरूले पनि यो आवाज त उठाइरहेका छन् नि, आशंका गर्ने ठाउँ रहेन। अब जो राजनीति गर्दा अरूले चलाएका थिए, जसलाई अरूले अरूको आइडियोलोजीमा चलेर यहाँ राजनीति गरिएको थियो, उहाँहरू तर्सिनुहुन्छ।
देशको व्यक्ति, यही देशको राजा, पूर्व राजा मौसुफलाई ल्याउने कसैले अभिव्यक्ति दिँदा तर्सिनीहरू देखेर पनि मलाई माया लाग्छ। विदेशको राजा ल्याउन भन्या हो र? साउदीको राजा यहाँ ल्याउन भन्या हो र? नेपालकै मौसुफलाई ल्याउन भन्ने आवाजलाई पनि त समर्थन गर्नु पर्यो। र संविधान बनाउँदाखेरि यस्ता आइडियोलोजिकल कुरा जो विरासत पहिलादेखिको थियो, हिन्दू राष्ट्रको लागि होइन, राज संस्थाको जुन विरासत थियो पहिलाको, जनमत संग्रह गरिदिएको भए राज संस्था चाहिँ चाहिन्छ भन्थ्यो नि नेपालीले। त्यसकारण हिन्दू राष्ट्रको पक्षमा नि जनमत संग्रहको माग त उठेको। हिन्दू राष्ट्रको पक्षमा जनमत संग्रह भन्ने कुरा गलत हो। पहिलेदेखि चलिआएको 65-63 पहिल्यैदेखि चलिआएको, पहिल्यैदेखि राजनीति गरिराखेका यिनीहरू, पहिल्यैदेखि राजनीति गरिराखेको 70 वर्ष भयो देश चाहिँ किन बनेन त? पहिल्यैदेखि उहाँ धर्मकै कारणले धर्मको कुरामा विवाद हुन हुँदैन, जातको कुरामा विवाद हुन हुँदैन। विवाद थियो यो 62-63 भन्दैछु मैले। त्यो राजनीति गर्नेले जुन देखिएको छ 13-14 वर्षको अवधिमा यो विवाद उत्कर्षमा जसरी पुग्दैछ, मारकाटको स्थितिमा एकले अर्कालाई सिद्ध्याउने, अर्कोले अर्कोलाई सिद्ध्याउने, एक जातिले अर्कोलाई गाली गर्ने, अर्को जातिले अर्कोलाई गाली गर्ने, एक धर्मले अर्को धर्मलाई होच्याउने, अर्को धर्मले अर्को धर्मलाई होच्याउने गरी त्यो किसिमको जुन चलिरहेको छ त्यो थियो पहिला। म हजुरलाई के भन्छु भने, जसरी माओवादी आन्दोलन भयो यो देशमा, जुन उद्देश्य र आकांक्षा सहित माओवादी आन्दोलन अगाडि बढेको थियो, दिपेन्द्र कण्डेलले पनि समर्थन गरेको थियो, लगायत विभिन्न योद्धाहरूले हतियार नै बोकेर समर्थन गरेका थिए, त्यो आन्दोलनको मुख्य एजेन्डा भनेको गणतन्त्र थिएन। माओवादीको मुख्य एजेन्डा भनेको गणतन्त्र थिएन। माओवादीको मुख्य एजेन्डा, तत्कालीन माओवादीको मुख्य एजेन्डा भनेको संसदीय व्यवस्थालाई हटाउने, कार्यकारी राष्ट्रपति राख्ने। तर जसरी आइडियोलोजीहरू बीचमा घुसे, को मान्छे परिचालितहरू घुसे त्यहाँ माओवादी आन्दोलनमा, अहिले किन 5 र 6 टुक्रा हुन्छ? मैले बनाएको त होइन। त्यसकारण आन्दोलनमा यसरी घुसाइयो कि जातको आधारमा देशमा लडाउने, धर्मको आधारमा यो देशलाई विभाजन गर्ने र वर्गको आधारमा यो देशलाई विभाजन गर्ने जो एजेन्डाहरू घुसाइएको छ, यो एजेन्डालाई विस्थापित गर्नको लागि धेरै नै परिश्रम नेपालका धेरै राजनैतिक दलहरूले भित्री रूपमा गर्नुभएको छ। र अहिलेको हिसाबमा 10 वर्षे जनआन्दोलन सहित आएको माओवादीलाई विस्थापित गरिएको छ, आन्दोलनलाई व्यवस्थापन गरिएको छ। समयक्रममा यो व्यवस्थित हुँदै जान्छ। तर यो सबै माओवादी आन्दोलन पछि निस्केका एजेन्डाहरू हुन् र यो देशमा जातको आधारमा अझै लडाउने, धर्मको आधारमा अझै लडाउने, नभएको विवाद निकालेर झण्डाको आधारमा अझै लडाउने। यसको समाधान के हो? यस्ता क्रियाकलापहरू नेपालमा हुँदै जान्छन् र नेपाली जनताले र नेपाल सरकारले पनि बुझ्न के पर्नुपर्छ भने, जात हामी फुलबारी हो, जातको आधारमा यहाँ केही हुन सक्दैन। धर्मको आधारमा हामीलाई सम्पूर्ण धर्म हामीलाई चाहिन्छ। तपाईको छोरा भोलि अमेरिकामा जन्मेला, तपाईँ हिन्दू छोरा क्रिस्चियन हुन त सक्छ नि, तपाईँ कुन धर्ममा जानुहुन्छ? त्यसकारण धर्मको आधारमा, जातको आधारमा, देशको नाम राख्ने कुरामा, न्वारन राख्ने कुरामा, भित्री रूपमा त एउटा न्वारनको नाम हुन्छ नि त। न्वारनको नाम त एउटा छ, बोलाउने नाम, जसले चिन्ने हो त्यो बोलाउन। वेयर यु फ्रम भन्दा नेपाल भन्ने नै थाहा नहुने, यो नाम नै चेन्ज गर्न अगाडि बढेको पो हो कि कतै गर्दा गर्दै। त्यस कारणले गर्दा यो गलत आइडियोलोजी लिएर अगाडि बढ्नेलाई राजनीतिक रूपमा नेपाली जनतालाई विश्वस्त हुँदैनन्, यो कुरा बुझ्नुपर्छ। र कोही कसैले नयाँ आइडियोलोजी निकालेको छ भने, कोही सबै होइन, परिचालित हुन सक्छन्, आइडियोलोजी यसरी निकाल्ने भनेर गरेको हुन सक्छ। त्यसकारण सम्माननीय प्रधानमन्त्री सहितको टिमले भोलि सम्माननीय प्रधानमन्त्री अर्को आउन सक्छ। यो सबै कुरालाई बुझेर यस्ता गलत क्रियाकलापलाई निस्तेज पार्नुपर्छ। यो मेरो सुझाव भन्दा पनि मेरो एउटा बुझाइ हो। र अहिलेको तत्कालीन हजुरको प्रश्नको अन्तिम उत्तरमा नेपाल सरकारले गरेको मन्त्री परिषदको निर्णय निकालेको हो, त्यसमा एउटा कुरा विवाद छ।
त्यो भनेको मन्त्री परिषदले निर्णय निकाल्ने हो, त्यसलाई संसदमा लगेर 2/3 मतले पारित गर्ने एउटा संवैधानिक कानुन होला। त्यो कानुनको बारेमा लयरहरूसँग कुरा गर्न सकिएला, त्यो आफ्नो ठाउँको कुरा हो। तर जुन कार्य गर्नुभयो नि, कहिलेकाहीँ बहुमतकै रूपमा गरे पनि गलत कार्य राम्रो हुँदैन, तर एक्लै गरे पनि राम्रो काम हो भने त्यो एक दिन राम्रो भएर छाड्छ। र नेपाली जनता सबैले चौडा भएर नेपालको नाम नेपाल लेख्दाखेरि सम्माननीय प्रधानमन्त्री सहितको टोलीलाई सम्मान गर्नुपर्छ। र यो लेख्दाखेरि बुरुक्क उफ्रिने, यो लेख्दाखेरि टेन्सन हुने, यो लेख्दाखेरि लौन खतम भयो भन्ने, यो लेख्दाखेरि राजावादी भन्ने, यो लेख्दाखेरि राजा आउन भन्ने, यो कुराहरू होइन। यो मेनली नेपालको नामलाई सुरक्षित तरिकाबाट हामीले अगाडि लानुपर्छ। भोलि राजा आए पनि नेपालको नाम नेपालै लेखौँ, भोलि अर्को व्यवस्था आए पनि नेपालको नाम नेपालै लेखौँ। व्यवस्था भित्रको हो, तर बाहिर देखाउने गरी हामीले नेपालै राखौँ, जसले गर्दा नेपालको डिग्निटी र नेपाल एउटा कङ्क्रिट भएर बसेको रहेछ भन्ने बुझिन्छ। इन्साइक्लोपेडियामा हेर्नुहोस्, त्यहाँ आज डिफ्रेन्ट छ, भोलि बिहान डिफ्रेन्ट हुन्छ, 6 महिनामा राजनीति चेन्ज हुन्छ, डिफ्रेन्ट हुन्छ। एडिट गर्नेलाई पनि त लफला भयो होला। त्यसकारण यो डिसिजनलाई दिपेन्द्र कण्डेलले स्वीकार्छ, यो डिसिजन गर्ने व्यक्तिहरूलाई दिपेन्द्र कण्डेलले सम्मान गर्छ, र यो डिसिजनको खिलाफमा उफ्रिने सबै व्यक्तिलाई एक पाखेको संज्ञा दिँदै यो पत्रकार सम्मेलनलाई पनि अन्त्य गरौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।